हेलो एन्ड वेलकम टु आवर च्यानल फिजिक्स गुरुकुल। सधैँ चाहिँ आज हामी फेरि उपस्थित भएको छौँ एसई को यानी क्लास 10 को विज्ञानसँग सम्बन्धित अध्ययनलाई निरन्तरता दिँदै आजको हाम्रो टपिक हुन गइरहेको छ। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। आजको हाम्रो पहिलो टपिक हुन गइरहेछ फ्री फल भनेको के हो। सो बेसिकली फ्री फल भनेको अब्जेक्टको मोसनलाई हामी भन्छौँ। अब कति बेलाको अब्जेक्टको मोसनलाई हामी फ्री फल भन्छौँ, जति बेला अब्जेक्ट मुभ गर्छ अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटेसनल फोर्स एलोन, यानी त्यति बेला त्यहाँ कुनै प्रकारको एयर रेजिस्टेन्स छैन र त्यो ग्राभिटीको इन्फ्लुएन्समा तल फल गरिरहेछ या मुभ गरिरहेछ। यस्तो नेसेसरी छैन कि अब्जेक्टलाई फ्री फलमा हुनुको लागि अब्जेक्ट स्ट्रेट लाइनमा नै मुभ गर्नु पर्यो। जस्तो हामी हेर्छौँ कि अर्थको सर्फेसमा कुनै अब्जेक्ट तल मुभ गरिरहेछ भने हामी त्यसलाई जेनरली फ्री फल भन्ने गर्छौँ। तर ती अर्थको वरिपरि जब मुन मुभ गरिरहेछ आफ्नो अर्बिटमा, त्यति बेला मुन पनि त फ्री फलमा छ। त्यति बेला त्यो मुन त तल अर्थमा फल गरेको त छैन, तर मान्छेले के बुझ्छ कि त्यो चाहिँ फ्री फल होइन। त्यसैको लागि फ्री फल भनेको अब्जेक्टको त्यो मोसनलाई भन्ने जसमा त्यो अब्जेक्ट ग्राभिटीको इन्फ्लुएन्समा मात्रै फल गरिरहेछ। त्यति बेला त्यहाँ कुनै प्रकारको एयर रेजिस्टेन्स छैन। यो नेसेसरी छैन कि त्यसको मोसन स्ट्रेट लाइनमा नै हुनु पर्यो। हुनसक्छ त्यो सर्कुलर पाथमा होला या इलिप्टिकल पाथमा होला फ्री फलको बेलामा। बस कन्डिसन यति छ कि त्यहाँ कुनै प्रकारको एयर रेजिस्टेन्स हुनु चाहिएन। जेनरली के देखिन्छ कि कुनै अब्जेक्ट फ्री फलमा भएको बेलामा अर्थको सर्फेसमा त्यसको एक्सेलरेसन जुन छ त्यो 9.8 मिटर पर स्क्वायर सेकेन्ड हुन्छ, जसलाई हामी रफली कति भन्छौँ त 10 मिटर पर स्क्वायर सेकेन्ड भन्ने गर्छौँ। सो बेसिकली फ्री फल भनेको एउटा स्टेट अफ फल हो। अनि यसमा चाहिँ हामीले के बुझ्नुपर्छ कि अब्जेक्ट फलै गर्नु पर्यो त्यो चाहिँ नेसेसरी छैन, किनभने यसको जुन वर्ड छ फल त्यो चाहिँ हाम्रो लागि एउटा मिसलिडिङ हुन सक्छ। याद राख्नु होला, फ्री फलमा चाहिँ कुनै प्रकारको एयर रेजिस्टेन्स त्यहाँ हुनु परेन। अब यसको लागि बुझ्नुको लागि हामी केही इक्जाम्पल्सहरूमा जान गइरहेछौँ। जस्तो यहाँ हामी हेर्न सक्छौँ, यो यसमा चाहिँ के गरिरहेछ, एकजना मान्छे एकदम हाई अल्टिट्युडबाट, जस्तो एरोप्लेनबाट या हेलिकप्टरबाट त्यसले के गरेको छ, जम्प गरेको छ। त्यो सिचुएसनमा त्यो चाहिँ तल मुभ गरिरहेछ। त के त्यसको मोसनलाई अहिले फ्री फल भन्ने भन्न त मिल्छ, तर त्यसको लागि त्यहाँ कुनै प्रकारको एयर रेजिस्टेन्स हुनु परेन। यानी त्यहाँ एयरको कारण आउने जुन भिस्कस ड्र्याग फोर्स छ त्यो एकदमै सानो हुनु पर्यो। यानी त्यहाँ हामीले एयर रेजिस्टेन्सलाई यदि नेग्लेक्ट गर्न सक्यौँ भने अनि मात्रै हामीले चाहिँ त्यसलाई फ्री फल भन्न मिल्छ। प्र्याक्टिकली स्पिकिङ अर्थको सर्फेसमा फ्री फल पाउनु एकदमै गाह्रो छ। किनभने अर्थको सर्फेसमा हामीसँग एयर छ। त्यही मुनको कुरा गर्ने हो भने हाम्रो मुनको जुन सर्फेस छ, मुनको सर्फेसमा हाम्रो एटमोस्फियर छैन। त्यसैले हामीले मुनमा जुन अब्जेक्ट्सहरू ल्यान्ड गर्ने गर्छ त्यसलाई चाहिँ हामीले फ्री फल मान्न सक्छौँ। त्यसैले अर्थको जुन एटमोस्फियरमा हाम्रो प्यारासुट लिएर जुन फलिङ हुन्छ त्यसलाई चाहिँ हामीले फ्री फल मान्न सक्दैनौँ। अब फ्री फलमा चाहिँ हामीले एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्ने हुन्छ कि अब्जेक्ट जब फ्री फलमा हुन्छ त्यो चाहिँ एक्सपिरियन्स गर्छ के, त्यो एक्सपिरियन्स गर्छ वेटलेसनेस। अब यो वेटलेसनेस भनेको के हो, यस कुरालाई हामी छिट्टै डिल गर्न गइरहेको छौँ। तर अहिलेको लागि हामीले बुझिराख्नुपर्छ वेटलेसनेस त्यो कन्डिसन हो जसमा अब्जेक्ट के गर्छ, फिल गर्छ कि त्योसँग वेट नै छैन, यानी जिरो वेट छ। अनि वेटलेसनेसको कन्डिसन हो हामीले सेटिस्फाई गर्छौँ कब, जब कुनै अब्जेक्ट केमा छ त फ्री फलमा छ। त्यति बेला हामी हेर्छौँ कि त्यसको एक्सेलरेसन जिरो हुन जान्छ र त्यति बेला त्यसमाथि लाग्ने नर्मल रियाक्सन जुन फोर्स छ, केही समयपछि हामीले नर्मल रियाक्सनको बारेमा डिल गर्न गइरहेछौँ, त्यो चाहिँ जिरो हुन जान्छ, जसको कारणले त्यो अब्जेक्ट चाहिँ के फिल गर्छ त वेटलेसनेस। अब यस कुरालाई बुझ्नुको लागि हामी केही इक्जाम्पल्सहरूमा यहाँ जान गइरहेछौँ। हाम्रो पहिलो इक्जाम्पल भनेको यहाँ यो कन्डिसन छ। हामी अहिले मुभीको कुरा गरिरहेछौँ। अब यो मुभी गजनी मुभीमा के राखेको छ कि आमिर खान धेरै रिच हुन्छ, मिलियनियर हुन्छ, धेरै धनिक छ है, करोडपति छ। अब तर त्यसलाई 15 मिनटको मेमोरी लसको प्रब्लम हुन्छ, जसको कारणले त्यो के गर्छ, बिचबिचमा चाहिँ बिर्सिने गर्छ कि त्यो रिच हो कि पोर हो।
यसको मतलब के भइहाल्यो कि यो आमिर खान त रिच त छ, त्यो मुभीमा हेराउने हो भने, त्यो मुभी अनुसार जाने हो भने रियलिटीमा आमिर खान रिच त छ, तर त्यो फिल गर्दैन कि केही समयको लागि त्यो फिल गर्दैन कि त्यो रिच छ भनेर। त्यसैले यहाँबाट हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा बुझिराख्नुपर्ने हुन्छ, यो एकदमै इम्पोर्टेन्ट निमोनिक्स हो। टु ह्याभ समथिङ एन्ड टु एक्ज्याक्टली फिल द सेम थिङ, यानि केही कुरा हुनु र एक्ज्याक्टली त्यो कुरालाई चाहिँ फिल गर्नु, यानी तपाईँ करोडपति हुनुहुन्छ र एक्ज्याक्टली यो फिल गर्नु कि तपाईँ करोडपति हुनुहुन्छ, यो दुईटा चाहिँ डिफरेन्ट कुराहरू हो। सो टु ह्याभ समथिङ एन्ड टु एक्ज्याक्टली फिल सेम थिङ आर टु डिफरेन्ट थिङ्स। यही कुरालाई हामीले चाहिँ वेटलेसनेसको कन्डिसनमा पनि यही कन्सेप्टलाई हामी लगाउन गइरहेको छौँ। यानी आमिर खान रियलिटीमा रिच त छ, तर कहिलेकाहीँ त्यो चाहिँ फिल गर्दैन कि त्यो रिच छ। अब नफिल गरेको बेलामा पनि त्यो चाहिँ रिच नै छ है। सो अब यस कुरालाई बुझ्नुको लागि हामी यहाँ इक्जाम्पल लिन गइरहेको छु। यो इक्जाम्पलमा एकजना मान्छे छ अनि यो मान्छे ग्राउन्डमा छ अहिले हैन। यो यति बेला चाहिँ हामी मानिरहेको छौँ कि यो अहिले ग्राउन्ड सर्फेसमा छ। अनि ग्राउन्डमा भएको बेलामा त्यसको वेट कतातिर लाग्छ त, ठ्याक्कै तलतिर लाग्छ। वेट इज इक्वल टु mg फोर्स। किनभने यो मान्छे हामीले पर्सेप्सनबाट थाहा छ यो रेस्टमा छ, त्यसैले यसको माथि एउटा अझै फोर्स लाग्नुपर्ने, कतातिर त माथितिर। अनि कुनै पनि सर्फेसको कन्ट्याक्टमा आउँदा हामीसँग जुन फोर्स लाग्छ त्यसलाई हामी, त्यो कन्ट्याक्ट फोर्सलाई हामी के भन्छौँ त, रियाक्सन फोर्स। अनि यहाँ त्यो रियाक्सन फोर्सलाई हामी नर्मल रियाक्सन भन्छौँ। किन? त्यो चाहिँ हाम्रो यो जुन सर्फेस छ योसँग कति डिग्रीमा लाग्न गइरहेछ त, अभियसली 90 डिग्रीमा लाग्न गइरहेछ, त्यसैले यसलाई हामी नर्मल रियाक्सन भनिरहेको छौँ। सो त्यसलाई एन या क्यापिटल आरले हामी रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसो भए कुल मिलाएर यहाँ फोर्स दुईवटा छ। अब वेट मानौँ यो मान्छे चाहिँ 50 kg को छ, त्यति बेला त्यसको वेट कति हुन जान्छ त? सो 50 × 10 इज 500 न्युटन। हामी यहाँ जी चाहिँ 10 लिइरहेको छु। अनि त्यति बेला नर्मल रियाक्सन पनि, किनभने यो अब्जेक्ट रेस्टमा छ, त्यसैले त्यहाँ नर्मल रियाक्सन पनि कति न्युटन हुनुपर्ने हो हजुर? 500 न्युटन हुनुपर्ने हो। सो यो जुन 500 न्युटन छ र यहाँको जुन 500 न्युटन छ, यो दुवै इक्वल एन्ड अपोजिट छ। त्यसो भए हामी के हेरिरहेको छौँ कि त्यसको ट्रु वेट 500 न्युटन छ र त्यसमा लाग्ने जुन नर्मल रियाक्सन छ त्यो पनि 500 न्युटन छ। एक्चुअली मान्छे वेट फिल गर्दैन के, ध्यान दिएर कुरा बुझ्नुपर्ने कुरा हो। हामी वेट फिल गर्दैनौँ, हामी माथि लाग्ने वेट भनेको नन कन्ट्याक्ट फोर्स हो, ग्राभिटीले लगाउने फोर्स। त्यसको लागि ग्राभिटी हामीलाई टच गर्दैन, हामीलाई टच गर्ने भनेको ग्राउन्ड हो, र ग्राउन्डले टच गरेर हामी माथि जुन फोर्स लगाउँछ त्यसलाई हामी के भन्छौँ त, नर्मल रियाक्सन फोर्स भन्ने गर्छौँ। द्याट इज नर्मल रियाक्सन। अनि नर्मल रियाक्सन भनेको कन्ट्याक्ट फोर्स हो, टच फोर्स हो। त्यसैले एक्चुअली हामीले फिल गर्ने भनेको के हो त, कन्ट्याक्ट फोर्स फिल गर्ने हो। सो द्याट इज वाइ हामी चाहिँ नर्मल रियाक्सन फिल गर्छौँ। इन मोस्ट अफ द केस के हुन्छ कि हाम्रो जुन नर्मल रियाक्सन छ त्यो वेटको बराबर हुन जान्छ। अनि तपाईँको वेट 500 न्युटन छ, यो हामीले फिल गर्दैनौँ, तर रियाक्सन त फिल गर्छु। कोइन्सिडेन्सली मोस्ट अफ द टाइम जुन छ हाम्रो नर्मल रियाक्सन पनि 500 न्युटन हुन्छ। त्यसैले मान्छेले के भन्छ कि म वेट फिल गरिरहेको छु, जबकि एक्चुअली त्यो के फिल गरिरहेको छ त, नर्मल रियाक्सन फिल गर्छ। याद राख्नु होला, वेट भनेको नन कन्ट्याक्ट फोर्स हो, यानी बिना टच गरिकन लाग्ने फोर्स हो। अनि बिना टच गरिकन लाग्ने फोर्स हाम्रो छालामाथि हाम्रो बडीले त्यसलाई सेन्स गर्न सक्दैन। हाम्रो बडीले सेन्स गर्ने भनेको टचबाट ओरिएन्टेड फोर्स हो, जुन चाहिँ नर्मल रियाक्सन हो। त्यसैले मान्छेले चाहिँ नर्मल रियाक्सन फिल गर्छ। अनि मोस्ट अफ द केसमा यो दुवै चाहिँ इक्वल हुन्छ। तर अब अर्को सिचुएसन इमेजिन गर्नुहोस्, यो सिचुएसनमा हामीसँग मानौँ कि एउटा ब्रिक 1 kg को छ। त कुल मिलाएर हामीसँग यहाँ ब्रिक चाहिँ कतिवटा छ, एउटा, दुईवटा अनि तीनवटा। सो हामीसँग तीनवटा यहाँ ब्रिक छ, अनि तीनवटा ब्रिकको मास चाहिँ 3 kg भयो। सो मास इज 3 kg। त्यति बेला वेट कति हुन्छ त, 3 × 10, त्यो हुन जान्छ 30 न्युटन। अब मानौँ यसको मतलब के भइहाल्यो कि यो ब्रिकले त्यसको टाउकोमाथि यहाँ फोर्स लगाइरहेछ तलतिर, कति न्युटनको, 30 न्युटनको यहाँ फोर्स लागिरहेछ तलतिर। ओके। सो अब त्यतिकै बेला मानौँ कि एकजना मान्छेले के गर्थ्यो, यो ब्रिकलाई, यो तीनटै ब्रिकलाई कुनै थ्रेड लिएर बाँधेर ठ्याक्कै माथितिर तान्दियो, र माथितिर तान्ने बेलामा त्यो मान्छेले त्यहाँ फोर्स लगाइदियो ठ्याक्कै 30 न्युटनको। त्यति बेला यो चाइल्ड जुन छ, यो गर्ल जुन छ, त्यसले के फिल गर्छ होला, इमेजिन गर्नुहोस् त्यो सिचुएसन। त्यति बेला यसलाई के लाग्छ कि त्यो ब्रिकसँग वेट नै छैन, 0 वेट छ, जबकि रियालिटीमा त्यहाँ ब्रिकको वेट 0 भएको छैन। ब्रिकको अहिले पनि वेट छ, तर यसले फिल गर्दैन। सो रियालिटीमा वेट छ तर फिलिङमा वेट छैन। त्यति बेला यसले के भन्छ कि ब्रिक इज वेटलेस, तर एक्चुअलीमा ब्रिकसँग के छ त, वेट छ। याद राख्नु होला, यो जुन वेट भन्ने फर्मुला छ, यो वेट भनेको वेटको फर्मुला m × g हुन्छ। ओके।
अब सोच्नुहोस् वेट 0 हुनुको लागि या त m 0 हुनु पर्यो या त g 0 हुनु पर्यो, किनभने दुवै मध्ये कुनै एउटा 0 हुन्छ अनि मात्रै अर्को चाहिँ 0 हुने हो। एउटा 0 कम से कम हुनै पर्यो या त दुवै 0 हुनु पर्यो। अब हामीलाई थाहा छ मास त कुनै पनि कन्डिसनमा हाम्रो अर्थमा 0 छैन र जी भनेको अर्थको ग्रेभिटेसनल फिल्डमा जी कहिले 0 हुँदैन। इन द्याट कन्डिसन अर्थको सर्फेसमा त वेट कहिले पनि 0 हुन सक्दैन। सो मोस्ट अफ द केसमा जब हामी कि वर्ड युज गर्छौँ वेटलेसनेस, त्यहाँ एक्चुअली वेट 0 भएको हुँदैन। मान्छेहरू आफ्नो पर्सेप्सन अनुसार भनिरहेको हुन्छ कि वेट के छ त 0 छ, जबकि रियलिटीमा त्यहाँ चाहिँ वेट 0 हुँदैन। त्यहाँ मान्छेले फिल मात्रै गरेको कि त्यहाँ वेट के छ त 0 छ, रियलिटीमा त्यहाँ वेट 0 भएको छैन। त्यसैले हाम्रो पर्सेप्सन यो हुनुपर्ने हो, वेटलेसनेस डज नट मिन 0 मास और 0 वेट, इट मिन्स वी आर फिलिङ 0 वेट। र हामी एक्चुअली फिल के गर्छौँ, हामी वेट फिल गर्दैनौँ, हामी फिल गर्छौँ नर्मल रियाक्सन, जुन हाम्रो खुट्टामाथि कसले लगाउँछ त, नर्मल रियाक्सन फोर आर, यो कसले लगाउँछ त, ग्राउन्डले लगाउँछ हाम्रो खुट्टामाथि। कतातिर त लगाउँछ, माथितिर लगाउने गर्छ। जस्तो हामीलाई चेयरमा बसेको बेलामा हाम्रो ब्याक साइडमा कसले त्यो चेयरको सर्फेसले हाम्रो लगाउँछ फोर्स, त्यति बेला हामी त्यो फोर्सलाई के गर्छौँ त, फिल गर्छौँ। मान्छे वेट फिल गर्दैन, मान्छे नर्मल रियाक्सन फिल गर्छ। र मोस्ट अफ द केसमा नर्मल रियाक्सन वेटको इक्वल भएको कारणले मान्छे यो भन्न थाल्छ कि म चाहिँ आफ्नो वेट फिल गरेँ। बेसिकली वेटलेसनेस भनेको त्यो कन्डिसन हो जसमा मास 0 छ या वेट 0 छ, यस्तो हामीले भन्न मिल्दैन। हुनसक्छ त्यसको वेट 0 पनि हुनसक्छ, तर इन मोस्ट अफ द केस हामी के हेर्छौँ कि वेट जुन छ त्यो 0 को इक्विभ्यालेन्ट हुँदैन र मास पनि 0 को इक्विभ्यालेन्ट हुँदैन। अर्को वेटलेसनेस एउटा यस्तो स्टेट हो जसमा मान्छे केटा होस् या केटी होस् त्यसले आफ्नो वेट 0 फिल गर्छ। यहाँ वर्ड जुन चाहिँ यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो, फिल गर्नु। रियलिटीमा चाहिँ वेट 0 भएको छैन। अब एसईमा फ्रिक्वेन्टली टेस्ट गर्ने भनेको कुन कुन कन्डिसनमा चाहिँ मान्छेले वेटलेसनेस फिल गर्छ। एउटा कन्डिसन भनेको जसमा लिफ्ट जुन छ त्यो माथिबाट तल आउने बेलामा, मानौँ कि लिफ्टको जुन डोरी छ त्यो टुटिसक्यो, अनि लिफ्टको डोरी टुट्ने बित्तिकै के हुन्छ कि लिफ्ट तलतिर फल गर्न थाल्छ, र त्यति बेला त्यसले तलतिर फल गर्ने बेलामा त्यसको लिफ्टको एक्सेलरेसन स्मल जी को बराबर छ, यानि 10 मिटर पर स्क्वायर सेकेन्डको बराबर छ भने लिफ्टभित्र भएको मान्छेले वेटलेसनेस फिल गर्छ। त्यस्तो किनभने हामी चाहिँ लिफ्टभित्रको मान्छेको नर्मल रियाक्सनको फर्मुला के हुन्छ, यसलाई हामी डिटेलमा यसको डेरिभेसन गर्न गइरहेको छौँ नेक्स्ट लेक्चरमा। अहिलेको लागि तपाईँले के बुझिराख्नुपर्ने हुन्छ, किनभने एसईमा यसको डेरिभेसन सोध्ने होइन। यसै हामीले बस इक्जाममा के भने कि फ्रिली फलिङ अब्जेक्टको लागि, यानि अब्जेक्ट तलतिर मुभ गरिरहेको छ, त्यति बेला त्यसको नर्मल रियाक्सनको फर्मुला हुन्छ mg माइनस ma0। सो माइनस भएको कारण जुन छ यो नर्मल रियाक्सन डिक्रिज भइरहेछ। इनकेस त्यति बेला लिफ्ट तलतिर झर्ने बेलामा लिफ्टको एक्सेलरेसन, यहाँ a0 भनेको लिफ्टको एक्सेलरेसन हो, g को बराबर भइहाल्यो भने के हुन्छ, सो r विल बी इक्वल टू mg माइनस ma0 को ठाउँमा mg आउँछ र त्यसैले mg क्यान्सल भएर कति आउँछ त 0 आउँछ। र याद राख्नु होला नर्मल रियाक्सन 0 भएको छ, वेट चाहिँ 0 भएको छैन, किनभने मान्छे वेट फिल गर्दैन, मान्छेले फिल गर्ने भनेको नर्मल रियाक्सन हो। त्यति बेला त्यसले 0 नर्मल रियाक्सन फिल गर्यो अनि मान्छेलाई भ्रम हुन्छ कि त्यसको वेट के भइसक्यो 0, जबकि एक्चुअलीमा त्यसको वेट 0 भएको छैन, त्यसको मास 0 भएको छैन। यो चाहिँ हुन्छ कब, जब लिफ्ट तलतिर फिल गरिरहेछ। त्यसरी नै अर्को हुन्छ आर्टिफिसियल सेटेलाइटमा। हामी नेचुरल सेटेलाइटको कुरा गरिरहेको छैनौँ जस्तो मुनको, किनभने मुनको आफ्नो ग्राभिटी हुन्छ, त्यसैले त्यहाँ स्मल जी को के न के भ्यालु भइ नै हाल्छ, त्यसैले त्यहाँ वेटको के न के भ्यालु त्यहाँ आइ नै हाल्छ। हामी अहिले आर्टिफिसियल सेटेलाइटको कुरा गरिरहेको छौँ। मानौँ यो हामीसँग आर्टिफिसियल सेटेलाइट छ जुन आफ्नो अर्बिटमा भएर के गरिरहेछ, अर्थको वरिपरि मुभ गरिरहेछ, रिभल्भ गरिरहेछ। यति बेला ग्राभिटेसनल फोर्सले यसलाई सेन्ट्रिपिटल फोर्स दिन्छ है, अर्थको ग्राभिटेसनल फोर्सले यसलाई, किनभने कुनै पनि अब्जेक्टलाई सर्कुलर पाथमा मुभ गर्नुको लागि टुवार्ड्स द जुन सेन्टर जुन फोर्स चाहिन्छ यसलाई हामी सेन्ट्रिपिटल फोर्स भन्छौँ। अनि यो सेन्ट्रिपिटल फोर्स कसले दिने हो त, ग्राभिटेसनल फोर्सले दिने हो। अनि यो ग्राभिटेसनल फोर्सले प्रोभाइड गरेको सेन्ट्रिपिटल फोर्सको कारण यसको केही न केही एक्सेलरेसन टुवार्ड्स द सेन्टर हुन्छ र त्यो एक्सेलरेसन ए बराबर जी को बराबर हुन्छ। त्यसरी नै किनभने यो जुन सेटेलाइट छ यो एउटा नन इनर्सियल फ्रेम हो, यसको बारेमा हामी पछि डिटेलमा डिस्कस गर्छौँ। नन इनर्सियल फ्रेम, अब नन इनर्सियल फ्रेम भनेको त्यहाँ एउटा स्युडो फोर्स लाग्छ, अनि त्यस्तो फ्रेम जुन एक्सेलरेट गरिरहेछ त्यसलाई हामी नन इनर्सियल फ्रेम भन्छौँ हैन। अनि त्यसको कारण यसको माथि एउटा स्युडो फोर्स लाग्छ अवे फ्रम दि सेन्टर, जसको भ्यालु के हुन्छ ma0, र ठ्याक्कै यो ma0 a0 जी को बराबर छ, mg को बराबर छ। त्यसो भए यो जुन मान्छे छ, यहाँ हामी तपाईँ मान्छे यहाँ हेर्नुहुन्छ लिफ्टभित्र, यसको माथि दुईवटा फोर्स लागिरहेछ, एउटा अवे फ्रम दि सेन्टर mg, एउटा टुवार्ड्स दि सेन्टर mg। अनि त्यति बेला अनि त्यसो भए त यो मान्छे छ हामीसँग,
अनि यो मान्छे माथि दुईटा फोर्स लाग्यो, एउटा यतातिर लाग्यो एमजी अनि एउटा यतातिर लाग्यो एमजी, यो स्युडो फोर्स हो एमजी अवे फ्रम दि सेन्टर, अनि दुवै इक्वल एन्ड अपोजिट छ, त्यसैले यहाँ नर्मल रियाक्सन के हुन जान्छ, 0 हुन जान्छ। त्यसैले मान्छे आर्टिफिसियल सेटेलाइटमा के फिल गर्छ, 0 वेट। यो वेटलेसनेस एकदमै कम्प्लिकेटेड टपिक हो, खास गरी 9-10 को बच्चाहरूको लागि। यसलाई हामी डिटेलमा एक्चुअली बुझ्ने भनेको +2 लेभलमा नै आएर बुझ्ने हो। म्याक्सिमम स्टुडेन्ट्सलाई मैले त +2 लेभलमा यहाँ 9-10 मा टिचरलाई बुझ्न यहाँ गाह्रो भइरहेको हुन्छ, स्टुडेन्ट्सको त कुरा नै छाडै हुन्छ, किनभने मान्छेहरूलाई यहाँ इनर्सियल फ्रेमको कन्सेप्ट नभएर, स्युडो फोर्सको कन्सेप्ट नभएर यो वेटलेसनेस बुझ्न गाह्रो भएको, किनभने हामी जेनरली सर्टकट लिने गर्छौँ र एसईमा यसको डेरिभेसन सोधिरहेको छैन। त्यसैले हामी यसलाई सिम्पली बेसिक आइडिया मात्रै लिन गइरहेको छौँ कि आर्टिफिसियल सेटेलाइटमा वेट किन 0 भएको। सिधा हामी भनिदिने कि आर्टिफिसियल सेटेलाइटमा एउटा स्युडो फोर्स लाग्छ अवे फ्रम दि सेन्टर, जुन ठ्याक्कै वेटको बराबर हुन्छ। त्यो दुवै फोर्सेस एकअर्कालाई क्यान्सल गर्छ, त्यहाँ रियाक्सन फोर्स नर्मल रियाक्सन 0 हुन जान्छ। त्यसैले मान्छे आर्टिफिसियल सेटेलाइटमा 0 वेट फिल गर्छ। तर मुन जस्तो सेटेलाइटमा फिल गर्दैन, किनभने त्यो नेचुरल सेटेलाइट हो, त्यहाँ त्यसको केही न केही ग्राभिटी छ, त्यसैले त्यो ग्राभिटीले आफ्नो एउटा वेट प्रड्युस गर्छ। अर्को जुन छ त्यो स्पेसमा, अब स्पेसमा पनि वेटलेसनेस हामी फिल गर्छौँ, किनभने हाम्रो स्पेसमा जी को भ्यालु कति हुन्छ त, 0 हुने गर्छ। अब स्पेसमा हामी भनेपछि कुनै पनि प्लानेटको ग्राभिटी भन्दा बाहिर, सो वेट भनेको mg, अनि यहाँ जी 0 हुने बित्तिकै हाम्रो वेटको पनि भ्यालु के हुन्छ त, 0 हुन जान्छ। सो इज द्याट क्लियर? ओके। सो स्पेसमा हामी 0 वेट फिल गर्छौँ। त्यसरी नै एट द सेन्टर अफ दि अर्थको सेन्टरमा पनि हामी वेटलेसनेस फिल गर्छौँ। किनभने अर्थको सेन्टरमा हामीलाई थाहा छ, वेटको फर्मुला फेरि हामी त्यही भन्छौँ mg, र अर्थको सेन्टरमा जीको भ्यालु के छ त, 0। त्यसैले हामी त्यहाँ वेट पनि के फिल गर्छौँ, 0 फिल गर्छौँ अर्थको सेन्टरमा। त्यसरी नै इन्टरप्लानेटरी स्पेसमा, अब इन्टरप्लानेटरी स्पेसमा भनेपछि यानि दुईटा प्लानेटको बिचमा, जस्तो हामी यहाँ केस गरिरहेको छौँ, एउटा अर्थ छ हाम्रो लागि, यो भनेको अर्थ हो, र अर्को भनेको यहाँ हाम्रो जुन छ यो हो मार्स। अब अर्थ र मार्सको बिचमा यो पोइन्ट हामी ए पोइन्ट लिइरहेको छौँ, यो अलि अर्थको नजिक छ। अब यो पोइन्टमा हामी के हेरिरहेको छौँ कि जी अफ अर्थ केही न केही होला। लेट अस सपोज जी अफ अर्थ हाम्रो जुन छ त्यो 2 मिटर पर स्क्वायर सेकेन्ड छ, त्यसरी नै जी अफ मार्स कति छ त, 2 मिटर पर स्क्वायर सेकेन्ड छ। अब यो पोइन्टमा दुवैको कारण जुन जी छ त्यो इक्वल एन्ड के छ त, अपोजिट छ, त्यसैले यो दुवै एकअर्काले के गर्छ त, क्यान्सल गरिहाल्छ। सो जी नेट इज इक्वल टु जी अर्थ प्लस जी मार्स, अनि यो दुई भेक्टरको सम कति आउँछ त, 0 भेक्टर हुन जान्छ। त्यसैले त्यहाँ वेट पनि के हुन्छ, mg, अनि त्यो चाहिँ 0 हुन जान्छ। सो दुईटा प्लानेटको बिचमा जसलाई हामी इन्टरप्लानेटरी स्पेस भन्छौँ, त्यहाँ पनि मान्छे के फिल गर्छ त, 0 वेट फिल गर्छ। अब अर्को क्वेसन भनेको जुन हाम्रो एसईमा फ्रिक्वेन्टली सोधिरहेछ कि प्यारासुट जुन छ त्यो अर्थमा त काम गर्छ तर मुनमा किन काम गर्दैन। यसलाई हामीले यसलाई जवाब दिनुपर्ने हुन्छ कि मुनमा हाम्रो जुन प्यारासुटको फल छ त्यो चाहिँ फ्री फल हुन जान्छ। फ्री फल भनेको त्यति बेला एक्सेलरेसन स्मल जी को बराबर हुन्छ 1.67 मिटर पर स्क्वायर सेकेन्ड। किनभने त्यहाँ कुनै एयर रेजिस्टेन्स नै छैन, किनभने मुनसँग आफ्नो कुनै एटमोस्फियर छैन। त्यति बेला त्यहाँ चाहिँ एयर रेजिस्टेन्सको कारण के हुन्छ कि जस्तो हाम्रो वेट चाहिँ तलतिर फोर्स लाग्यो, अनि भिस्कस ड्र्याग फोर्स एयरको कारण जुन फोर्स छ त्यो माथितिर लाग्यो, जसलाई हामी यहाँ चाहिँ अपथ्रस्ट भन्नुपर्ने हुन्छ। र अपथ्रस्ट भनेको कुनै पनि मिडियमले लगाउने फोर्स हो, कतातिर त, माथितिर। अनि हामी के हेर्छौँ कि मुनमा कुनै अपथ्रस्ट नै छैन, त्यसैले त्यहाँ मात्र एउटा फोर्स छ, वेट। अनि त्यो वेटको कारण अब्जेक्ट जुन छ ऱ्यापिडली त्यसको स्पिड बिस्तारै बिस्तारै तल बढ्दै जान्छ, अनि त्यसैले त्यो मान्छे मुनमा ल्यान्ड गर्दा त्यसको एकदमै हाई स्पिड हुन्छ, त्यसैले त्यो क्र्यास गर्न जान्छ, त्यहाँ चाहिँ त्यसको सेफ ल्यान्डिङ हुन सक्दैन, त्यहाँ चाहिँ चोटपटाइ लाग्छ। त्यही अर्थको कुरा गर्ने हो भने अर्थमा जब प्यारासुट फल गर्छ त्यति बेला हामी यहाँ डायग्रामबाट हेर्न सक्छौँ कि यहाँ प्यारासुट छ। अब यो प्यारासुट तल फल गर्ने बेलामा के भइरहेछ, वेट चाहिँ तल लागिरहेछ हैन, अनि अपथ्रस्ट चाहिँ माथि लागिरहेछ। त्यसरी नै भिस्कस ड्र्याग फोर्स अनि फ्रिक्सन फोर्स एयरको कारण त्यो पनि माथि लागिरहेछ। सो कुल मिलाएर माथिमा दुईवटा फोर्स छ, तलमा एउटा फोर्स छ, र यो माथि र तलको फोर्स नियरली जब इक्वल हुन जान्छ त्यति बेला हामी त्यहाँ हेर्छौँ कि नेट एक्सेलरेसन जुन छ त्यो नियरली 0 हुन जान्छ। र एक्सेलरेसन 0 हुँदा त्यसको स्पिड एकदमै के हुन जान्छ, नियरली कन्स्टेन्ट हुन जान्छ, र त्यो लो स्पिडले अर्थको सर्फेसमा ल्यान्ड गर्छ। द्याट इज अर्थले त्यहाँ चाहिँ अपथ्रस्ट प्रोभाइड गरेको कारण त्यहाँ चाहिँ अर्थको सर्फेसमा त्यसको एक्सेलरेसन नियरली 0 छ। त्यही मुनको सर्फेसको कुरा गर्ने हो भने मुनको सर्फेसमा चाहिँ एक्सेलरेसन 0 हुन सक्दैन, किनभने त्यहाँ चाहिँ एक्सेलरेसन कति छ त, 1.67 मिटर पर स्क्वायर सेकेन्ड। यही रिजन छ कि मान्छे चाहिँ कहिले पनि मुनमा सेफ ल्यान्डिङ गर्न सक्दैन प्यारासुटले, किनभने त्यहाँ प्यारासुटै काम गर्दैन। आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। It's me, RP Singh, signing off. Have a nice day.